वेदले ऋग्वेदले जहाँसम्म भन्दछ शब्द ब्रह्म शब्दो ब्रह्म शब्दाक्षरम ब्रह्म शब्दो वै ब्रह्म इत्यादि भन्दछ। यो शब्द चाहिँ आजसम्म विश्वव्यापी रूपमा के अरे तरङ्गको रूपमा फैलिरहेको छ, यसलाई परमेश्वरको वचन भन्दछ। यसले गर्दाखेरि अघि मैले पढेर सुनाएँ यूहन्नाको सुसमाचार एक अध्यायको एकदेखि लिएर 14 पदसम्म पढेर सुन हेर्नुभयो भने तपाईँले यदि यीशु ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने पनि बाइबल पढ्दा त केही हुने होइन। यूहन्नाको सुसमाचार एक अध्यायको एकदेखि लिएर 14 पदसम्म पढेर हेर्नुभयो भनेदेखि चाहिँ सनातन भन्ने कुरा के रहेछ बुझ्नुहुनेछ। यस कारणले सबै देवी देवताहरू जब जन्म भयो तिनीहरूको मृत्यु पनि भएको छ, तर येशु ख्रीष्ट जब मारिनुभयो सारा संसारको निम्ति गाडिनुभयो, चिहानको शक्तिलाई तोड्नको लागि बौरी उठ्नुभयो, उहाँ सनातन हुनुहुन्छ। उहाँ आदि सृष्टिभन्दा अगाडि नै हुनुहुन्थ्यो, उहाँ वर्तमान पनि हुनुहुन्छ, अनि उहाँ सनातन पनि हुनुहुन्छ। उहाँको अन्त कहिल्यै पनि छैन, न त उहाँको आरम्भ थियो न त उहाँको अन्त छ। प्रभु येशू ख्रीष्टले मलाई सिकाउनु भएको छ, न धर्मस्य खण्डनार्थे जगति जातोहम धर्मस्य परिपूर्ति रेव मे अवतार हेतु। उहाँ भन्नुहुन्छ म कुनै धर्महरूलाई होच्याउनको लागि दोष लगाउनको लागि आएको होइन, तर त्यो धार्मिक विधानमा भएका अधुरा अपूर्ण कुराहरूलाई पूर्ण गरिदिनको लागि अवतरित भएर संसारमा ओर्ली आएको हुँ। म भित्रभित्रै सत्यको खोजी गरिरहेको थिएँ, भित्र मभित्र ठुलो द्वन्द्व चलिरहेको थियो, किनभने धेरै मानिसहरूको मैले दाह संस्कार गराउँथेँ। एकछिन अगाडि त्यो मान्छे मरेर त्यो मान्छे सम्माननीय थियो, पूजनीय थियो, तर मरिसकेपछि अब शास्त्रले उसलाई प्रेत बनाउँछ, फलाना प्रेत अब नआएज है भनेर मलामीले उसलाई दाह संस्कार गरिसकेर बाटोमा फर्केर आउँदा चाहिँ काँडाले बाटो छेकेर आउनुपर्छ। त्यसले गर्दा म भित्रभित्रै मर्माहत हुन्थेँ, मलाई पनि हे पण्डित माधव अब नआएज है हे प्रेत भन्नु, पहिला त अहिले त मलाई सबैले मेरो खुट्टा धोएर पानी खान्छन् पण्डित माधव भन्छन्, अब पुनरपि मरणम पुनरपि जननम पुनरपि जननी जठरे शयनम इह संसारे बहु दुस्तारे कृपया पारे पाही मुरारे भनेर भन्छ। म कतिचोटि त्यसरी चाहिँ मैले बाइबल लगेर त्यहाँ चाहिँ बाइबलको कमजोरी कहाँ छ, क्रिस्चियनलाई कहाँ प्रहार गर्ने ठाउँ पाइन्छ भन्ने हिसाबले मैले लगेर बाइबल पढ्न थालेँ। अन्तमा मैले अघि नै भने जथाभावी पढेँ अनियमित ढङ्गले, तर यही यूहन्ना सुसमाचार एक अध्यायमा गएर पढ्दै गएपछि चाहिँ अनि म फेरि बिस्तारै बिस्तारै वेद र बाइबललाई दजाएर पढ्न थालेँ र अन्तमा मेरा 4000 मेरा ऋषि महर्षिहरू जो 4000 वर्ष अगाडिदेखि उहाँहरू मुक्ति खोज्दै सत्य खोज्दै तपस्या गरेर शरीरलाई दुःख दिएर आउनुभयो, त्यसरी नै उहाँ फर्केर रुँदै आउनुभयो, रुँदै फर्केर जानुभयो। तर अब मैले चाहिँ भित्रभित्रै निर्णय गरेको थिएँ म चाहिँ कि चाहिँ अब नास्तिक हुन्छु होइन भनेदेखि चाहिँ मुक्ति कुरो चाहिँ खोजेरै छाड्छु जहाँसुकै जान पाइयोस्। त्यस कारणले मैले अघि पनि भने अघोरिकामा पनि पुगेर म झन्डै नरभक्षी भएको थिएँ सत्य खोज्ने। यसले गर्दा मन्दिरमा भएको सारा सम्पत्तिले मलाई उद्धार गर्न सकेन, 16 वर्षसम्म वैदिक दर्शनले अध्ययन गर्दा पनि ती शास्त्रहरूले मेरो उद्धार गर्न सकेन। सायुज्य मुक्ति सानिध्य मुक्ति सामिप्य मुक्ति कैवल्य मुक्ति इत्यादि मुक्तिको विषयमा भनिएको छ, तर ती मुक्ति किताबी कुरा भएका छन्, कुनै ऋषि महर्षिहरूले मुक्ति मैले पाएँ भन्दै आएका छैनन्। अब म भन्न सक्छु प्रभु येशु ख्रीष्टलाई विश्वास गरेको कारणले मैले मुक्ति पाएँ, यही कुरा हो मेरो चाहिँ खोज जहाँ थियो त्यहाँ म टुङ्गो लागेँ। अब त्यहाँदेखि मलाई अर्को कुरा केही चाहिएको छैन, हिमालयमा माउन्टेन एभरेस्टको टाकुरामा पुगेपछि अर्को चुचुरा नपाए जस्तै येशु ख्रीष्टमा आइपुगेपछि न त अर्को बलिदान छ न त अर्को यज्ञ छ न त अर्को धर्म छ, सम्पूर्ण सबै कुराको सारांश सबै कुराको सार तत्त्व येशु ख्रीष्ट हुनुहुन्छ, त्यो कुरो मैले पाएको छु। क्रिस्चियन धर्ममा प्रवेश गर्नु र येशु ख्रीष्टलाई विश्वास गर्नु चाहिँ आकाश र जमिनको फरक छ। मैले क्रिस्चियन धर्ममा अझै पनि प्रवेश गरेको छुइनँ, मेरो उद्धारकर्ता येशुलाई मैले मेरो व्यक्तिगत प्रभु र उद्धारकर्ताको रूपमा विश्वास गरेको हुँ। मलाई मानिसहरूले क्रिस्चियन भन्छन्, बाइबलले पनि त्यही कुरो सिकाउँदछ, तर म येशु ख्रीष्टको उपासक हुँ, मेरो मार्ग मुक्तिको मार्ग हो। बालककालमा बाल्य छौन्जेल बाल्य अवस्था तरुणीतिरको तरुण अवस्था वृद्ध भएपछि चिन्ता लेला प्रभुको न भजने कुन हो बेला भनेर पहिल्यै भनेकै छ। बालककाल त्यो मुक्तिको विषयमा कसलाई के थाहा, तर पनि तपाईँको अध्ययनकै आधारमा मेरो 16 वर्षमा वैदिक दर्शन अध्ययन गर्नुभयो, सनातन धर्म भनेको के हो त्यसो भए? सनातन भनेको चाहिँ कहिल्यै पनि त्यसको न त सुरु छ न त अन्त छ। त्यसो भए नेपालकै कानुनलाई आधार मान्ने हो भने
सनातन र नेपालको कानुनसँग के सनातन शब्द अर्कै ठाउँमा छ, नेपालको कानुन अर्कै ठाउँमा छ, त्यहाँ दुईजनाको बिचमा केही मतभेद कोही कुनै सम्पर्क छैन। त्यसो सनातन धर्म चाहिँ अब संसारिक भाषाबाट भन्ने हो भने, कानुनी भाषाबाट भन्ने हो भने, अथवा राज्यले स्थापित गरेको जुन एउटा पहिचान छ, हिन्दूहरू क्रिस्चियन भए पनि हिन्दूबाट उनीहरू क्रिस्चियन धर्म धारण गरे भनेर त्यसरी भन्ने गरिन्छ होइन, त्यो त कानुनअनुसार त हामीले मान्नै पऱ्यो, यद्यपि हामीले हाम्रो जीवन परिवर्तन गरेको भनेर यहाँले अघि भनिहाल्नुभयो। तर हिन्दू आफैमा सनातन धर्म हो कि होइन, त्यसो भए येशु ख्रिस्टलाई विश्वास गर्ने मानिसहरूले अँगालेको क्रिस्चियन चाहिँ हुनसक्छ या सक्दैन? उहाँहरूले आफ्नो धर्मशास्त्रलाई जहाँसम्म उडाइ उठाउन बढाइ चढाइ गर्न सक्नुहुन्छ त्यो उहाँहरूको आफ्नो इच्छा हो। सनातन शब्द भन्ने कुरा चाहिँ जसरी मृत्युपछि मान्छेलाई चौतारीमा लेखिन्छ यो फलाना हो, फलानाको उहाँको स्मरणार्थ यो चौतारा लेखिएको छ, उहाँ स्वर्गवासी भएको कारणले भनेर लेखिन्छ, त उहाँ स्वर्गवासी भयो कि भएन उहाँहरूलाई के थाहा, तर लेखन त लेखिदियो। त्यस्तै नै अब शास्त्रमा त कतै पनि कहिल्यै पनि कहीँ पनि सनातन धर्म भनेर हिन्दू धर्मशास्त्रमा अथवा वैदिक सनातन धर्मशास्त्रमा कहीँ पनि लेखिएको छैन। यसकारणले अब उहाँहरूले आफ्नो शब्दहरू थप्नुभयो आफ्नो धर्मलाई निकै माथिल्लो तहमा उचाल्नको लागि भने, त्यो तपाईँहरूको त्यो उहाँहरूको आफ्नो व्यक्तिगत कुरा हो। तर सनातन भन्ने चाहिँ कुनै के अरे जो चाहिँ नै के अरे अजम्बरी छ, न त त्यसको जसको अन्त के सुरु छ न त आरम्भ छ न त अन्त छ, त्यसलाई चाहिँ सनातन भनिन्छ। तर हरेक धर्मशास्त्र वैदिक धर्मशास्त्रका ईश्वरहरू पनि उहाँको जन्मको विषयमा हामी पाउँदछौँ भने उहाँको मृत्युको विषयमा पनि पाउँदछौँ। अनि धर्मशास्त्रहरू पनि धर्मशास्त्रहरूले लेखकहरू ऋषि महर्षिहरू थिए उहाँहरू पनि मरेर गए। यसले गर्दाखेरि चाहिँ शब्द ब्रह्म चाहिँ वेदले ऋग्वेदले जहाँसम्म भन्दछ शब्द ब्रह्म शब्दो ब्रह्म शब्दाक्षरम ब्रह्म शब्दो वै ब्रह्म इत्यादि भन्दछ, यो शब्द चाहिँ आजसम्म विश्वव्यापी रूपमा के अरे तरङ्गको रूपमा फैलिरहेको छ, यसलाई परमेश्वरको वचन भन्दछ। यसले गर्दाखेरि अघि मैले पढेर सुनाएँ यूहन्नाको सुसमाचार एक अध्यायको एकदेखि लिएर 14 पदसम्म पढेर सुन हेर्नुभयो भने तपाईँले यदि येशु ख्रिस्टलाई विश्वास गर्नुभएको छैन भने पनि बाइबल पढ्दा त केही हुने होइन। यूहन्नाको सुसमाचार एक अध्यायको एकदेखि लिएर 14 पदसम्म पढेर हेर्नुभयो भनेदेखि चाहिँ सनातन भन्ने कुरा के रहेछ बुझ्नुहुनेछ। सनातन भन्ने चाहिँ कहिले पनि नाश नहुने कुरा हो, तर हामीले मानेका मैले पुजेका भगवान् कृष्ण पनि मरेको मलाई थाहा छ, मैले पुजेका भगवान् रामलाई पनि मर्दै गरेको मैले देखेको छु, शास्त्रले भन्दछ। भगवान् विष्णुको इतिहास अर्कै छ, आर्यन हिस्ट्री पढ्यौँ भने शङ्कर भगवान्को उत्पत्ति पनि देखिँदैन अन्त पनि देखिँदैन, कथा हो के हो त्यो पनि थाहा छैन। म शङ्कर भगवान्को उपासक थिइनँ, म वैष्णव भएको कारणले भगवान् कृष्ण र भगवान् विष्णुको चाहिँ उपासक थिएँ। यसकारणले सबै देवी देवताहरू जब जन्म भयो तिनीहरूको मृत्यु पनि भएको छ, तर येशु ख्रिस्ट जब मारिनुभयो सारा संसारको निम्ति गाडिनुभयो, चिहानको शक्तिलाई तोड्नको लागि बौरी उठ्नुभयो, उहाँ सनातन हुनुहुन्छ। उहाँ आदि सृष्टिभन्दा अगाडि नै हुनुहुन्थ्यो, उहाँ वर्तमान पनि हुनुहुन्छ, अनि उहाँ सनातन पनि हुनुहुन्छ। उहाँको अन्त कहिल्यै पनि छैन, न त उहाँको आरम्भ थियो न त उहाँको अन्त छ। सारा ब्रह्माण्ड जो अस्तित्वमा आएको छ त्यो येशु ख्रिस्टद्वारा आएको छ। कलसीको पुस्तक एक अध्यायको 15-17 पदसम्म हेऱ्यौँ भने हामीलाई प्रष्ट हुन्छ। त्यसो भए सनातन जुन शब्दमा हामी छलफल र बहस गरिराखेका छौँ, यो बहसको विषय पनि बनिराखेका छ नेपालमा, यो अल्पसङ्ख्यक धार्मिक समुदाय बिचमा पनि, त्यसो भए सनातन धर्म नै मान्ने हो भने त्यसो भए क्रिस्चियनलाई मान्न सकियो? सनातन भन्ने शब्द धर्म होइन, हाम्रो यो सोचाइ नै गलत छ। सनातन भन्ने शब्द धर्मलाई भनिँदैन, सनातन चाहिँ ईश्वरलाई भनिन्छ जो चाहिँ अद्वितीय हुनुहुन्छ, उहाँ सार्वभौम हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँको न त आदि छ न त अन्त छ, उहाँ चाहिँ सनातन हो। न त धर्मशास्त्र सनातन हो न धर्म नै सनातन हो। अनि यहाँले त ठिक कुरा गर्नुभयो, तर नेपालको
मैले अघि नै भने सनातन शब्दलाई त्यसैभए त्यो अपव्याख्या भयो नि त हैन म अपव्याख्या भन्ने अधिकार के अर्काको मुलुकी ऐनलाई तर एउटा कुरा चाहिँ के छ भनेदेखि चाहिँ उहाँहरूले जे कुरो जान्नुहुन्थ्यो त्यो कुरो लेख्नु भएको छ यदि उहाँ आध्यात्मिक ज्ञानले परिपूर्ण हुनुहुन्थ्यो भने त्यो शब्द त्यहाँ यसरी कानुनी मुलुकी ऐनमा एउटा देशको ऐनमा त्यो कुरो आउने नै थिएन त्यसो भए नबुझे के हो त्यो पनि भन्न मिल्ने मिलेन त्यसो भए मलाई त के अधिकार उहाँले बुझ्नु भएन भनेर धर्मशास्त्रले उहाँलाई तपाईँले जुन जसरी व्याख्या गर्दै हुनुहुन्छ शब्दको अर्थलाई अर्थलाई हेर्ने हो भने त तपाईँले उहाँ त उहाँहरूले शास्त्र बुझ्नु बुझे पनि नबुझे पनि त्यो उहाँहरूको आफ्नो समस्या हो म उहाँलाई गल्ती भन्दिनँ किनभने प्रभु येशु ख्रीष्टले मलाई सिकाउनु भएको छ न धर्मस्य खण्डनार्थे जगति जातोहम धर्मस्य परिपूर्ति रेव मे अवतार हेतु उहाँ भन्नुहुन्छ म कुनै धर्महरूलाई होच्याउनको लागि दोष लगाउनको लागि आएको होइन तर त्यो धार्मिक विधानमा भएका अधुरा अपूर्ण कुराहरूलाई पूर्ण गरिदिनको लागि अवतरित भएर संसारमा ओर्ली आएको हुँ भन्नुभएको छ यसकारणले उहाँहरू गलत हुनुहुन्छ उहाँहरू आफै जाउँ बुझ्नुहुन्छ न्यायको समयमा तर अहिले अझै पनि मौका छ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु र उद्धार पाउनु संवादकै क्रममा अघि यहाँले मैले जब धनगढीको एउटा कुनै मन्दिरमा थिएँ त्यही नै येशू ख्रीष्टलाई रक्ताम्य रूपमा मैले देखेँ र मैले येशू ख्रीष्टलाई धारण गरेँ विश्वास गरेँ येशू ख्रीष्टको बारेमा मलाई कसैले आएर प्रचार गरेको पनि होइन प्रचार पनि दिएको होइन तर मलाई कसैले बताएको पनि होइन तर मैले आफै येशू ख्रीष्टलाई रक्ताम्य येशूलाई देखेँ रूपान्तरित भएँ भने यहाँले भन्नुभयो त्यो प्रसङ्ग सुनाउन कस्तो अवस्थामा कति बेला तपाईँ के गर्दै हुनुहुन्थ्यो र तपाईँ त्यो येशू ख्रीष्ट येशूसँगको इन्काउन्टरमा पुग्नुभयो यस विषयमा फेरि अलिकति मैले भन्नुपर्ने हुन्छ म एउटा मन्दिर ओपनिङ गर्नको लागि उद्घाटन गर्नको लागि गान्तोकमा गएको थिएँ अनि गान्तोकमा हाम्रो 11-12 दिनको त्यहाँ कार्यक्रम थियो त्यो सकेर हामी फर्क्यौँ फर्किँदा सिलगढीमै हाम्रो गाडी अलिक खराब भएको कारणले रिपेयरिङ गर्नको लागि मेकानिकलाई दिइरहनु पऱ्यो र त्यतिखेर यसै टोलिँदै हामी टाइम पासको लागि यसै घुम्दै गयौँ यहीँ बजारमा त्यहाँ पनि त्यो एउटा चर्चमा निकै हल्ला खल्ला हुँदै रहेछ हामी यसै टाइम पास घुम्दै जाँदाखेरि मैले झट्टै सोचेँ यहाँ सायद क्रिस्चियनहरूले बाइबल पो बेच्छन् कि पाइन्छ कि त्यहाँ किन्न भन्ने झट्टै मलाई लाग्यो साथीहरू पनि थिए हामीले त्यहाँ यसो एउटा सानो टेबलमा बाइबलहरू पनि बेच्न राखेको रहेछ देखेँ ए बाइबल किन्न पाइन्छ भन्दाखेरि पाइन्छ भने र अनि मैले एउटा बाइबल किनेँ चर्चभित्र गएर चर्चभित्र होइन बाहिर प्राङ्गणमा उनले भित्र के हल्ला हल्ला गरिरहेको थियो मलाई त्यस केही सरोकार भएन अनि बाइबल किनेँ त्यही पनि मलाई त्यो काठमाडौँमा देखेको थियो नि मजाले कभरमा हालेको बाइबल त्यसरी मलाई भित्रदेखि एक किसिमको रहर पनि लागिरहेको थियो अनि त्यो बाइबललाई किनेर कभर पनि किनेँ अनि त्यसलाई ठट्टै हिन्दी भाषामा मैले लिएर गएँ मन्दिरमा गएर लुकेर पढ्ने गर्थेँ म हेर्नुहोस् किनभने कति सालको कुरा यहाँले गर्दै हुनुहुन्छ त्यही 95-96 टाइम त्यस्तैतिर हो त्यो 1996 कुरा गर्दैछु म अनि त्यसरी गर्दै किनभने म सत्य खोज्ने क्रममा म भित्रभित्रै सत्यको खोजी गरिरहेको थिएँ भित्र मभित्र ठुलो द्वन्द्व चलिरहेको थियो किनभने धेरै मानिसहरूको मैले दाह संस्कार गराउँथेँ एकछिन अगाडि त्यो मान्छे मरेर त्यो मान्छे सम्माननीय थियो पूजनीय थियो तर मरिसकेपछि अब शास्त्रले उसलाई प्रेत बनाउँछ फलाना प्रेत अब नआएज है भनेर मलामीले उसलाई दाह संस्कार गरिसकेर बाटोमा फर्केर आउँदा चाहिँ काँडाले बाटो छेकेर आउनुपर्छ त्यसले गर्दा म भित्रभित्रै मर्माहत हुन्थेँ मलाई पनि हे पण्डित माधव अब नआएज है हे प्रेत भन्नु पहिला त अहिले त मलाई सबैले मेरो खुट्टा धोएर पानी खान्छन् पण्डित माधव भन्छन् अब मलाई मरेपछि हे माधव प्रेत अब नआएज है भनेर मलाई पनि बाटो छेक्ने छन् पुनरपि मरणम पुनरपि जननम पुनरपि जननी जठरे शयनम इह संसारे बहु दुस्तारे कृपया पारे पाही मुरारे भनेर भन्छ म कतिचोटि मर्नु कतिचोटि जन्मनु कतिचोटि आमाको गर्भमा गएर पर्नु हे ईश्वर मलाई यो मर्नु जन्मनु पर्ने चक्रबाट बचाउनु होस् भनेर हाम्रा ऋषि महर्षिहरूले प्रार्थना गरेका छन् अझै पनि गरि नै रहेका छन्
मलाई पनि मर्नु जन्मनु पर्ने 84 लाख जुनीको चक्रबाट चक्रदेखि डर लाग्थ्यो, म त्यहाँ पर्न चाहन्न थिएँ। अब हेर्नुहोस्, त्यसरी चाहिँ मैले बाइबल लगेर त्यहाँ चाहिँ बाइबलको कमजोरी कहाँ छ, क्रिस्चियनलाई कहाँ प्रहार गर्ने ठाउँ पाइन्छ भन्ने हिसाबले मैले लगेर बाइबल पढ्न थालेँ। अन्तमा मैले अघि नै भने जथाभावी पढेँ नि अनियमित ढङ्गले, तर यही युहन्ना सुसमाचार 1 अध्यायमा गएर पढ्दै गएपछि चाहिँ अनि म फेरि बिस्तारै बिस्तारै वेद र बाइबललाई दजाएर पढ्न थालेँ। र अन्तमा मेरा 4000 मेरा ऋषि महर्षिहरू जो 4000 वर्ष अगाडिदेखि उहाँहरू मुक्ति खोज्दै सत्य खोज्दै तपस्या गरेर शरीरलाई दुःख दिएर आउनुभयो, त्यसरी नै उहाँ फर्केर रुँदै आउनुभयो, रुँदै फर्केर जानुभयो। तर अब मैले चाहिँ भित्रभित्रै निर्णय गरेको थिएँ, म चाहिँ कि चाहिँ अब नास्तिक हुन्छु, होइन भनेदेखि चाहिँ मुक्ति कुरो चाहिँ खोजेरै छाड्छु, जहाँसुकै जान पाइयोस्। त्यस कारणले मैले अघि पनि भने अघोरिकामा पनि पुगेर म झन्डै नरभक्षी भएको थिएँ, सत्य खोज्ने क्रममा म त्यहाँसम्म पुगेको थिएँ, म झन्डै मुस्लिम पनि भएँ, अनेकौँ त्यो समय बिताए। तर मन्दिरमा बसेर म बाइबल र वेद अध्ययन गरिरहेको थिएँ, तुलनात्मक ढङ्गले म अध्ययन गर्दै गर्दै जाँदा अन्तमा मैले यीशु ख्रिस्टलाई, पहिला त म ज्ञानले अध्ययन गरेको थिएँ, पछि जब साँच्चै नै जब त्यहाँ प्रभु यीशु ख्रिस्टले बोल्नुभएको वचन आदो वाद आसित सचवाद ईश्वर हो विमुख आसित भनेर त्यहाँदेखि निकोदेमससँग आएर बातचित गरेको कुराहरू मैले पाउँदै गर्दा, हे यीशु तपाईँ नै हुनुहुँदो रहेछ मेरो पुर्खाहरूले खोजेको उद्धारकर्ता, अब मलाई बचाउनुहोस्, मैले के गर्नुपर्छ भनेर म त्यहीँ घोप्लक्कै घोप्टो परेँ। त्यो समय मेरो लागि मेरो व्यक्तिगत कुरा हो, परमेश्वर र मेरो बिचमा भएको सम्पर्कको सम्बन्धको कुरा हो। म त्यतिखेर राल सिगान भएर रोइरहेको थिएँ। त्यही अवस्थामा जुन गुरु यतिराज रामानुज स्वामीजीको फोटो थियो, ठुलो मान्छे जत्रै फोटो राखेको थियो, त्यही फोटोतिर बिहानै बेलुकैमा पूजा गर्थेँ, फर्केर प्रार्थना गर्थेँ फोटोतिर फर्केर, त्यही फोटोतिर फर्केर हे यीशु तपाईँ को हो भन्दै बिलौना गरिरहेको थिएँ म। त्यतिखेर त्यही अवस्थामा नै लाई त्यही अवस्थामा नै मैले मेरा प्रभु येशु ख्रिस्टलाई, अब त्यहाँ गुरुको फोटो थिएन, त्यहाँ येशु ख्रिस्ट मेरा निम्ति छटपटाउँदै रक्ताम्य भएर बलिदान हुँदै हुनुभएको येशुलाई मैले देखेको हो। यसकारणले त्यसपछि दुनियाँ मलाई एकातिर भएर विरोध गरोस् न, किन मलाई चाहिएको मृत्युपछिको जीवन, येशुले मलाई मृत्युपछिको त्यो अनन्त जीवन दिइसक्नु भएको थियो, मलाई धन सम्पत्तिसँग के सरोकार। यसले गर्दा मन्दिरमा भएको सारा सम्पत्तिले मलाई उद्धार गर्न सकेन, 16 वर्षसम्म वैदिक दर्शनले अध्ययन गर्दा पनि ती शास्त्रहरूले मेरो उद्धार गर्न सकेन, सायुज्य मुक्ति सानिध्य मुक्ति सामिप्य मुक्ति कैवल्य मुक्ति इत्यादि मुक्तिको विषयमा भनिएको छ, तर ती मुक्ति किताबी कुरा भएका छन्, कुनै ऋषि महर्षिहरूले मुक्ति मैले पाएँ भन्दै आएका छैनन्। अब म भन्न सक्छु प्रभु येशु ख्रिस्टलाई विश्वास गरेको कारणले मैले मुक्ति पाएँ, यही कुरा हो मेरो चाहिँ खोज, जहाँ थियो त्यहाँ म टुङ्गो लागेँ, अब त्यहाँदेखि मलाई अर्को कुरा केही चाहिएको छैन। हिमालयमा माउन्टेन एभरेस्टको टाकुरामा पुगेपछि अर्को चुचुरा नपाए जस्तै येशु ख्रिस्टमा आइपुगेपछि न त अर्को बलिदान छ, न त अर्को यज्ञ छ, न त अर्को धर्म छ, सम्पूर्ण सबै कुराको सारांश सबै कुराको सार तत्त्व येशु ख्रिस्ट हुनुहुन्छ, त्यो कुरो मैले पाएको छु। तपाईँसँग यो कुरा सुनिरहँदाखेरि म आफै पनि आश्चर्यचकित भएको छु अन्तर्वार्ताकै क्रममा, कि कुनै एउटा त्यो मन्दिरमा लामो समयदेखि हेर्नु न भारतको बनारस होस् अथवा अयोध्या होस् अथवा भारतमा तपाईँले 16 वर्ष वैदिक दर्शन र अध्ययन गर्नुभयो, भारतमा पनि मन्दिरमा यहाँले लामो समय पण्डितको सेवा पनि गर्नुभयो, यो एउटा झट्ट सुन्दाखेरि गैर क्रिस्चियनहरूलाई पत्याउनु मुस्किल पर लाग्यो तपाईँले भनिराखेको कुरा कि एउटा मन्दिर जो मन्दिरमै पुजारी मन्दिरको मुख्य पुजारी त्यही व्यक्ति चाहिँ येशु ख्रिस्ट मन्दिरमा पनि प्रकट हुनुहुन्छ, येशु ख्रिस्टलाई विश्वास गर्ने त्यो वातावरण सृजना हुनसक्छ भन्ने एउटा आश्चर्यको कुरा हुनसक्छ। क्रिस्चियनहरूको लागि चाहिँ सायद त्यो असम्भव होला, अप्ठ्यारो विश्वास गर्न, तर प्रभु येशु ख्रिस्टका उपासकहरूको लागि चाहिँ सजिलो छ। क्रिस्चियन धर्ममा प्रवेश गर्नु र येशु ख्रिस्टलाई विश्वास गर्नु चाहिँ आकाश र जमिनको फरक छ। मैले क्रिस्चियन धर्ममा अझै पनि प्रवेश गरेको छुइनँ, मेरा उद्धारकर्ता येशुलाई मैले मेरो व्यक्तिगत प्रभु र उद्धारकर्ताको रूपमा विश्वास गरेको हुँ। मलाई मानिसहरूले क्रिस्चियन भन्छन्, बाइबलले पनि त्यही कुरो सिकाउँदछ, तर म येशु ख्रिस्टको उपासक हुँ, मेरो मार्ग मुक्तिको मार्ग हो। यसकारणले क्रिस्चियन धर्ममा प्रवेश गर्नेहरूले सायद बुझ्दैनन्,
तर परमेश्वरको राज्य यस संसारमा आइसकेको छ भन्ने प्रचार चाहिँ हुन्छ। परमेश्वरको राज्य यस संसारमा आइसकेको छ, प्रभु येशू ख्रीष्ट आफैले भन्नुभएको छ भने यहाँ संसारमा मान्छेले बनाएका मन्दिर हुन्, तर यो संसार परमेश्वरको पाउदान हो, त्यहाँदेखि बाहेक म केही पनि जान्दिनँ। हुन त आजको संवादमा हामीले कुनै अमुक धर्म सम्प्रदायलाई अथवा धार्मिक सङ्गठनलाई विरोध गर्न खोजेको र उहाँहरूको कुरा देखाएर, कमजोरी कुरा देखाएर क्रिस्चियन अथवा ख्रिस्ट येशूका अनुयायी नै ठुलो हो भनेर यहाँ देखाउन र प्रकट गर्न खोजेको होइन। उद्देश्य हुँदै होइन आजको संवाद, त्यसमा किन कुनै पनि हालतमा केन्द्रित छैन। यसकारण दर्शकवृन्द, यदि तपाईँ हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ भने तपाईँको धर्मप्रति हाम्रो सम्मान छ, हामी एउटा मिडियाकर्मी त्यसैमा पनि क्रिस्चियन भइकन कुनै धर्म सम्प्रदायलाई होच्याउने अनि बदनाम गर्ने र उहाँहरूको आस्थामाथि चोट पुग्ने काम हामीले गर्न मिल्दैन, यो मिडियाको इथिक्सभन्दा बाहिरको कुरा हो। यसकारण यसलाई यसरी नलिनु होला। तर संवादकै क्रममा उहाँले कसरी आफ्नो जीवनमा मुक्ति पाउनुभयो भन्ने कुरामा केन्द्रित रहेर हामीले यो संवाद गरिरहँदाखेरि उहाँका अनुभवहरू हामीले सुन्दैछौँ। यसै क्रममा हामी अझै पनि कुराकानीमा अगाडि बढ्न चाहन्छौँ। आज तपाईँ जस्तै नेपालमा होस् अथवा भारतवर्षमा होस् हजारौँ लाखौँको संख्यामा मन्दिरहरू छन्, मन्दिरप्रति हाम्रो सद्भाव सम्मान छ, कुनै खेद छैन। आफ्नो आस्थाअनुसार सबैले त्यो मन्दिरमा जान पाउनुपर्छ, पूजा अर्चना गर्न पाउनुपर्छ, आफ्नो आस्था अनुसार चाहिँ उसले आफ्नो जीवनमा चाहिँ धर्मकर्म गर्न पाउनुपर्छ, त्यसमा कुनै प्रश्न छैन। तर आज धेरै मानिसहरू तपाईँको पूर्व, तपाईँले 16 वर्ष बिताउनु भयो नि पहिलाको तपाईँको जीवन थियो नि, त्यही जीवनमा रहेर, त्यही परिवेशमा रहेर, त्यही स्थानमा रहेर आफ्नो संसार त्यहीँ देखिराखेका छन् र मुक्ति त्यहीँ पाइन्छ भनेर लागिराखेका छन्। उहाँहरूलाई तपाईँको सन्देश के छ? यो मजाको विषय हो, साह्रै मनपर्दो विषय हो मेरो लागि। तपाईँले यो प्रश्न गर्नुभएको लागि धेरै राम्रो कुरा, धेरै धन्यवाद। मन्दिरमै रहेर आजसम्म हेर्नुहोस् हाम्रो भारतवर्षमा, भारतवर्षभन्दा नेपाल पनि आर्यवता अन्तर्गतै भारतवर्षै भरतखण्डे जम्बुद्वीपे भनेर भन्दछ। नेपाल पनि भारतवर्षभित्रै पर्दछ, देश मात्रै अलग हो। अब रह्यो कुरा, हाम्रो भारतवर्षमा धेरै मन्दिर मठहरूमा येशू ख्रीष्टका अनुयायीहरू, पण्डितहरू, साधुहरू, पुजारीहरू, धेरै धेरै त्यस्ता ऋषि कहलाइएका, महर्षि कहलाइएका, अनि ती विधवा आश्रममा बसेका, ती वृद्ध आश्रममा बसेकाहरू ले प्रभु येशू ख्रीष्टको उपासना गर्दछन्। तपाईँलाई यो कुरो स्पष्ट होस्, धेरै मठ मन्दिरमा ती साधु सन्तहरू रातभरि दिनभरि ढोल बजाउँदै, नाल बजाउँदै, चिम्टा बजाउँदै, धेरै सबै त होइन, धेरै त्यस्ता साधु सन्तहरू प्रभु येशू ख्रीष्टको महिमा गर्दछन्। उनीहरूलाई गुठीले, संस्थाले खान दिन्छ, उनीहरूलाई खानको लागि परिश्रम गरिरहनु पर्दैन, तिनीहरू भिखारी होइनन्, उनीहरू गेरुवा वस्त्रधारी ईश्वरका उपासकहरू हुन्। धेरै मठ मन्दिरमा ठुला ठुला साधु सन्त महन्तहरू, विद्वत्जनहरू, धर्मशास्त्रका वैदिक सनातन धर्मशास्त्रका ज्ञाताहरू, पहिला उहाँहरू तपस्वीहरू बस्नुभएको थियो भने पछि उहाँहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर यस्ता संस्कृत बाइबलहरू पाएर उहाँहरूलाई हामीले गएर संस्कृत बाइबलहरू दानको रूपमा पढ्नको लागि हामीले दिएका थियौँ। यस्ता संस्कृत बाइबलहरू पाएर प्रभु येशू ख्रीष्टको बारेमा जान्न पाएर उहाँहरू आफ्नो जीवन धन्य तुल्याएर परमेश्वरको महिमा गरिरहेका छन् धेरै मठ मन्दिरमा। यस कारणले यो कुरो चाहिँ स्पष्ट हुनुपर्दछ, भारतवर्षमा मन्दिरभित्र पनि प्रभु येशू ख्रीष्टलाई हामी प्रार्थना गर्न सक्छौँ। मै हुँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि 4-5 महिनासम्म भित्रभित्रै मैले जानिकन नजानिकन भए तापनि मलाई कसैले सिकाउन आउँदैन थिए, म त्यहाँ कसैलाई सिक्न जान्न थिएँ, त्यहीँभित्रै बसेर, मन्दिरभित्रै बसेर, मूर्तिकै सामने बसेर म येशू प्रभु तपाईँले मलाई अनुग्रह गर्नुहोस् भन्दै प्रार्थना गर्थेँ। यसकारणले यो पृथ्वी परमेश्वरको राज्य हो, मान्छेले बनाएको मन्दिर हो, यसकारणले परमेश्वर उहाँ सर्वव्यापी हुनुहुन्छ। यसले गर्दाखेरि हामीले पो, हाम्रो सोचले पो यो ठाउँ जानु हुँदैन, त्यो ठाउँ जानु हुँदैन, त्यसलाई पूजा गर्नु हुँदैन, त्यो त्यस्तो हो, त्यो ठेक त्यस्तो हो भनेर हाम्रो सङ्कीर्ण दिमागले हामीले आफैले आफैलाई विभक्त गरेका मात्रै हौँ। परमेश्वरले सारा संसारलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो, अनि जब हाम्रो अन्तर्दृष्टि खोलिन्छ, हामीले वरिपरि भएका सारा मानिसलाई र यो धरतीलाई नै परमेश्वरको राज्यको रूपमा देखिन्छ, परमेश्वरको स्वरूपमा मानिसहरूलाई देखिन्छ। यस्तो छ कुरा हजुर।
यसले गर्दाखेरि मठ मन्दिरमा तीर्थ ठुल्ठुला तीर्थभूमिहरूतिर तपाईँ गुरुद्वारतिर पनि जानुभयो भने पनि त्यहाँ ठुल्ठुलो मठ मन्दिरमा पनि जानुभयो भने पनि ठुल्ठुला के अरे मौलानाहरू पनि प्रभु येशु ख्रीष्टलाई विश्वास गरेका छन्। ठुला ठुला गुम्बाहरूमा बडै बडे अवतारी लामाहरूले प्रभु येशु ख्रीष्टलाई विश्वास गरेर उहाँहरूले प्रभु येशु ख्रीष्टको आराधना गरिरहेका छन्। तपाईँले मन्दिरमा नै येशु ख्रीष्टको दर्शन पाइसके पछाडि उहाँसँग भनौँ न त्यो येशुसँगको इन्काउन्टर भइसके पछाडि तपाईँ त्यहाँ रुनुभयो कराउनुभयो गभरि आँसु निकाल्नुभयो त्यस पश्चात चाहिँ आफ्नो येशुसँगको यात्रा के कसरी कहाँ सुरुवात गर्नुभयो त्यसको कति समय पछाडि कहाँ जानु झन्डै झन्डै 4-5 महिनासम्म त म त्यही नै सङ्घर्षमै रहिरहेँ। तथापि मैले अघि नै भनिहालेँ म भित्रभित्रै अन्तरात्मामा येशु ख्रीष्टसँग प्रार्थना गर्थेँ तर पछि गएर धेरै कुराहरू भएका छन्। सबै कुरा म विवरण यो कुरा गर्दिनँ मेरो आफ्नो पर्सनल कुराहरू हो गर्न मिल्दैन तर मिल्ने नमिल्ने कुरा त मेरो आफ्नो अनुभव म गर्दिनँ यो कुराहरू। अनि पछि म कही कारणले चाहिँ मेरो आफ्नै ज्यान जोगाउने पर्ने स्थिति आएपछि चाहिँ म ज्यान जोगाउनको लागि नागाल्यान्ड पुगेँ। कसैले मलाई प्रेरणा दिनुभयो तपाईँ ज्यान जोगाउनु पर्छ भने नागाल्यान्ड जानुहोस् भन्नुभयो। अनि कसैले कतै कता पठाए अनि म जे होस् भौँतारिँदै नागाल्यान्डमा पुगेँ। नागाल्यान्डमा गएर 98 जुलाई 13 तारिक त्यहाँ गएर मैले जल दीक्षा लिएँ। जल संस्कार भनिन्छ अनि बाइबलले चाहिँ बप्तिस्मा भन्दछ। संस्कृत बाइबलमा चाहिँ जल संस्कार भन्दछ अनि जल संस्कार मैले लिएँ। त्यसपछि म त्यहाँबाट बिस्तारै म त्यहाँका परमेश्वरका जनहरूसँग सङ्गत गर्दै जाँदा प्रभुमा अगाडि बढ्ने खुड्किलामा टेक्दै माथि चढ्ने मैले मौका पाएँ। त्यहीँबाट नै त्यहीँ बस्दा बस्दै कति यस्ता व्यक्तिहरू पनि मैले पाएँ जसले चाहिँ मेरो निम्ति वास्ता गर्ने मलाई वास्ता गर्ने मेरो निम्ति प्रार्थना गर्ने र मेरो भविष्यको निम्ति चिन्ता गर्ने मान्छे नागाहरूबाट मैले पाएँ। नेपालीहरूभन्दा बढी नागाहरूले मेरो प्रेरणा मलाई उत्साह दिए मलाई प्रेरणा दिए मलाई सहयोग गरे आर्थिक अवस्थामा भौतिक कतिवटा कुराहरूमा उहाँले मलाई सहयोग गरे। त्यसपछि म बिस्तारै परमेश्वरको राज्यमा म काम गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले बिस्तारै अनुभव गर्दै जाँदा मलाई यसायाको पुस्तक 6 अध्यायको 1 पददेखि लिएर 8 पदसम्म एउटा सेमिनारमा कुनै प्रभुको दासले बोल्दै गर्नुभएको वचन मैले सुनिरहेको थिएँ। 8 पदमा आएपछि चाहिँ म त्यहाँ फेरि मेरो लागि प्रभुले मलाई आफ्नो राज्यमा बोलाउनु भएको सेवकाईको लागि मलाई अनुभव भयो। त्यसपछि मैले मेरो जीवन अब परमेश्वरको राज्यको निम्ति म प्रयोग प्रभुले तपाईँले मलाई प्रयोग गर्नुहोस् भनेर मैले जीवन प्रभुमा समर्पण गरेँ। त्यसपछि म बिस्तारै भारतवर्षको विभिन्न प्रान्तमा म सुसमाचार प्रचार गर्नको लागि गएको छु। धेरै साधुहरूलाई धेरै सन्तहरूलाई धेरै मठ मन्दिरमा गएर जुन नदीमा म गएर पहिला पाप कटिनेको लागि नुहाउन जान्थेँ जमुना नदीमा गङ्गा नदीमा तिनै नदीहरूमा तिनै साधु सन्तहरूलाई प्रभु येशु ख्रीष्टलाई चिनाएर त्यहीँ गएर मैले तिनीहरूलाई जल दीक्षा जल संस्कार दिएको पनि छु। यसकारणले परमेश्वरले आफ्नो तरिकाले परमेश्वरको राज्यमा उहाँले आफ्नो काम गर्नुभयो मेरो जीवनबाट त्यो आजसम्म यथावत छ। उहाँको जबसम्म आगमन हुँदैन प्राण रहेसम्म विश्वासी हौ तब तिमीले जीवनको मुकुट पाउनेछौ भनेर प्रभुले भन्नुभएको छ। प्राण रहेसम्म म जबसम्म यो शरीर शक्त छु तबसम्म म परमेश्वरको राज्यमा सुसमाचार प्रचार गर्ने काम गरि नै रहन्छु। कहिले तपाईँको जीवनमा यस्तो खालको बदलाव आउँछ र कुनै दिन म अघि अलि गङ्गा जमुनाको कुरा गर्नुभयो मन्दिरमा मैले पण्डितको सेवा गर्नेछु र पछि गएर यस्तो खालको रूपमा जीवनमा रूपान्तरण आइसके पछाडि म मन्दिरमा पुनः फर्केर गएर उनीहरूलाई नै येशु ख्रीष्टको बारेमा बताउनेछु र येशु ख्रीष्टको राज्यमा डोराउनेछु भन्ने कहिले यहाँको सोचाइमा थियो त्यस्तो बालककालमा बाल्य छौन्जेल बाल्य अवस्था तरुणीतिरको तरुण अवस्था वृद्ध भएपछि चिन्ता लेला प्रभुको न भजने कुन हो बेला भनेर पहिल्यै भनेकै छ। बालककालमा त्यो मुक्तिको विषयमा कसलाई के थाहा तर पनि बालककालदेखि मेरो पिताजीले अरूलाई दीक्षा दिएको शिक्षा दिएको त म देख्थेँ नि त। त्यसले गर्दाखेरि चाहिँ मुक्ति चाहिँ पाउनु पर्दो रहेछ। भारतवर्षमा पुरुष भएर जन्मिँदा यदि भारतवर्षमा यो तीर्थभूमिमा जहाँ चाहिँ ऋषि महर्षिहरूको अवतरित भएको छ यस भूमिमा जन्मेर पनि मुक्तिरहित मर्यो भनेदेखि चाहिँ डरलाग्दो 84 लाख जुनीमा जानुपर्छ भनेर मान्छेलाई उपदेश दिनुभएको मेरो पिताजीले सुन्दथे। अनि यो मुक्ति भन्ने कुरा के हो कसरी पाइन्छ म भित्र त्यो चाहिँ म तृष्णा जागिरहेको थियो। मैले अघि नै भनिहालेँ श्री तीन महाराज शङ्कराचार्यज्यूसँग बसेर वार्तालाप भएर उहाँले मुक्ति चाहिँ आफैले खोज्ने कुरा हो कुनै मान्छेसँग छैन भनेर उहाँले प्रश्न पारिहाल्नुभयो। त्यस कारणले मुक्ति मैले आफैले खोजेँ प्रभु येशु ख्रीष्ट मुक्तिदाता हुनुहुँदो रहेछ। अनि अहिले पनि धन सम्पत्ति मान सम्मान इज्जत प्रतिष्ठा हुँदा हुँदै पनि जीवनदेखि निराश भएकाहरू र अशान्तिमा
जिउँदै गरेका मानिसहरूलाई जो मुक्ति खोज्दै विभिन्न स्थानमा विभिन्न देशमा भ्रमण गर्नुहुन्छ, उहाँहरूलाई तपाईँको सन्देश के छ? म त मेरो सन्देश पहिलादेखि नै प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेपछिदेखि नै यही सन्देश छ। प्रभु यीशु ख्रीष्ट सारा संसारको जीवन हुनुहुन्छ अनि उहाँले आफ्नो जीवन दिनुभएको छ मानव जातिको लागि, अनि मानव जातिलाई उद्धार गर्नको लागि उहाँले आफ्नो जीवन मानव रूप लिएर आउनुभयो, र एउटा कमिलालाई बचाउन कमिला नै हुनु परे जस्तै मानव जातिलाई बचाउनको लागि परमेश्वरले मानवै रूप लिएर आउनुभयो, र उहाँले मानव रूप लिएर मानव जस्तै जीवन जिउनुभयो, र उहाँ मानव रूप लिएर आउनुभए तापनि उहाँ स्वयं परमेश्वर परमात्मा उहाँ परब्रह्म हुनुभएको कारणले उहाँले मानव जातिलाई जीवन दिने काम सिद्ध्याउनु भयो, र मृत्युको बेलामा उहाँ कलवरीको क्रुसमा छटपटाउँदै बलिदान हुँदै हुनुभएको बेलामा उहाँले भन्नुभयो अब सिद्धियो। परमेश्वरले यीशु ख्रीष्टद्वारा मानव जातिको उद्धारको काम सम्पूर्ण सिद्ध्याउनु भयो। परमेश्वरको भित्र अभिप्राय मानव जातिको लागि जे थियो यूहन्ना सुसमाचार 3:16 पदमा आएर टुङ्गो लागेको छ। यसकारणले म प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्ने प्रभु यीशु ख्रीष्टको उपासक हुँ, यीशु ख्रीष्टलाई मैले मेरो गुरु बनाएको छु, मैले धर्म परिवर्तन गरेको छैन, मेरो स्वभाव परिवर्तन भएको छ। यसकारणले आजको यो भिडियो हेर्दै गर्नुहुने यो युट्युब च्यानलबाट यो मिडियाको माध्यमबाट यो भिडियो हेर्दै गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म मेरो विनम्र आग्रह छ, तपाईँले धर्म परिवर्तन गर्नु पर्दैन। येशु ख्रीष्टलाई तपाईँले आफ्नो व्यक्तिगत उद्धारकर्ताको रूपमा विश्वास गर्नुभयो भने येशु ख्रीष्ट आफैले नै तपाईँको स्वभाव र जीवन परिवर्तन गर्नुहुन्छ, तपाईँलाई एउटा जिउँदो आशाले भरिदिनुहुन्छ। त्यो जिउँदो आशा चाहिँ यस संसारदेखि परमेश्वरको राज्यसम्म गएर राज्यमा गएर टुङ्गिन्छ। यसकारणले येशु ख्रीष्टलाई आफ्नो व्यक्तिगत उद्धारकर्ताको रूपमा विश्वास गर्नुहोस्। येशूले तपाईँको लागि सारा संसारका सारा मानव जातिको लागि आफ्नो जीवन बलिदान गर्नुभएको छ। येशू ख्रीष्टको रगतले सारा मानव जातिको सबै किसिमको पाप क्षमा गर्न सक्छ। यसकारणले परमेश्वरको दृष्टिमा हामी सबै मानिस पापी हौँ, चाहे साधु होस्, चाहे महन्त होस्, चाहे ऋषि होस्, चाहे तत्त्वदर्शी होस्, चाहे गुरु होस्, चाहे महापुरोहित होस्, चाहे धार्मिक नेता होस्, चाहे सांसारिक भौतिक नेता होस्, राजनीतिक नेता होस्, हरेकलाई येशूको खाँचो छ। एउटा सिद्ध योगी, सिद्ध गुरु, सिद्ध नेता, असल एउटा के अरे पथ प्रदर्शक हुन चाहनुहुन्छ भने येशू मात्रै सहारा हुनुहुन्छ। यसकारणले येशू सारा संसारको जीवन हुनुहुन्छ। येशूलाई मैले धर्मगुरुको रूपमा देखिनँ, येशू ख्रीष्टलाई सारा संसारको जीवनको रूपमा देखेको छु। यसरी मैले उहाँलाई पाएको छु। जीवन पाउनको लागि येशू कहाँ आउनुहोस्। येशूले तपाईँलाई जीवन दिनको लागि सम्पूर्ण काम सिद्ध्याउनु भएको छ। एउटै काम बाँकी छ अब तपाईँ र मेरो निम्ति, तपाईँले र मैले गर्नुपर्ने काम, परमेश्वरले येशू ख्रीष्टको नाउँमा गर्नुपर्ने काम सिद्ध्याउनु भएको छ। अब हाम्रो काम अलिकति बाँकी रहेको छ, त्यो हो येशू मलाई बचाउनुहोस्। बस त्यति मात्रै, येशूको शरणमा जाने, येशू प्रभु मलाई बचाउनुहोस्, मेरो जीवन अब म आजबाट समर्पण गर्दछु भनेर जसले येशूको चरणमा आफैलाई समर्पण गर्छ त्यहाँबाट अनन्त जीवनको सुरुवात तपाईँको हुनेछ, अनि तपाईँको असल मित्र भएर येशूले तपाईँलाई सम्हाल्नुहुनेछ। परमेश्वरले आजको यो भिडियोको माध्यमबाट तपाईँहरू सबैलाई धेरै धेरै आशिष दिउन्। येशू ख्रीष्टमा विश्वास गरिसके पछाडि अथवा ख्रिस्ट येशूमा आफ्नो जीवन रूपान्तरण भइसके पछाडि, तपाईँकै भाषाबाट भन्नुपर्दाखेरि अथवा भनिने गरिन्छ क्रिस्चियन भनौँ न, क्रिस्चियन भइसके पछाडि नेपालमा विशेष त सम्भवत भारतवर्षमा पनि यो भनिन्छ होला, एउटा आरोप छ कि क्रिस्चियनहरूले नेपालमा भएको संस्कृतिलाई नाश गरे, यिनीहरूले पश्चिमा संस्कृति भित्राए भन्ने एक आरोप छ नि। वास्तविकता के हो, यहाँको अनुभवको आधारमा बताइदिनुहोस् न, कि नेपाली क्रिस्चियनहरूले संस्कृति नासेकै हुन् त, पश्चिमी संस्कृति भित्राएकै हुन्? क्रिस्चियनहरूभन्दा बढी मात्रामा अमेरिकातिर पश्चिमी संस्कारतिर संस्कार अपनाउने र अमेरिकातिर नगइकन पैसाको सोर्स नै छैन भन् ठानेर अमेरिकातिर कुद्ने नेपालका नागरिकहरू अधिक मात्रा छन् क्रिस्चियनहरूभन्दा बढी। यसले गर्दाखेरि चाहिँ म मेरै खानदानमा पनि म भन्न सक्दछु, मेरा माओलीपट्टिकालाई पनि र मेरो आफ्नै खानदानमा पनि धेरै मानिसहरू, मेरा आफ्ना मानिसहरू सब
सबै अमेरिकातिर मात्रै कुदिरहेका छन्, अमेरिकाको डलरको लागि तृष्णा छटपटाइरहेका छन्, आफ्नो घरको घर जग्गा जमिन धितो राखेर यहाँसम्म कि आफ्नो श्रीमती पनि अर्काको धितो राखेर उहाँहरू डलरको लागि गइरहनु भएको छ। त्यसले गर्दा सङ्कीर्ण मनस्थितिले के भन्नु छ उहाँहरू आफ्नो जान्नुहुन्छ। तर क्रिस्चियनले कहिल्यै पनि देशमा समस्या पार्ने, देशलाई, देशको संविधानलाई, देशलाई आघात पार्ने काम कहिल्यै गर्दैन, किनभने यो शिक्षा बाइबलले हामीलाई प्रष्ट गरिदिन्छ। देशका सेवकहरू, देशभक्तहरू चाहिँ मैले देख्दाखेरि चाहिँ म आफ्नै हृदयबाट म गवाही दिन सक्छु, परमेश्वरको वचनले मलाई सिकाउँदछ म देशभक्त हुँ, येशु ख्रीष्टलाई विश्वास गर्नेको कारणले मलाई देशभक्ति परमेश्वरको वचन बाइबलले सिकाउँदछ। अनि देशका नेताहरूको लागि प्रार्थना गर्ने, देशको परिस्थितिको लागि प्रार्थना गर्ने मलाई परमेश्वरको वचन बाइबलले येशु ख्रीष्टले सिकाउनुहुन्छ। म देशको प्रेमी हुँ, देशभक्ति हुँ। अरू जसले उहाँहरू भन्नुहुन्छ, उहाँहरूले यदि गर्नुहुन्छ, यदि देशभक्तिको कुरा नै गर्नुहुन्छ, धर्म जोगाउने कुरा नै, देश जोगाउने कुरा गर्नुहुन्छ भने पहिला उहाँको स्वभावमा र उहाँको के अरे जीवनमा देखाउनु पर्दछ। किनभने आजसम्म जति पनि अमेरिकामा हामी नेपाली पाउँदछौँ नि, नेपाली अधिक मात्रामा पाइन्छ। अनि उहाँहरूको उद्देश्य चाहिँ पैसा मात्रै होइन, जब फर्केर आउनुहुन्छ उहाँहरू सम्पूर्ण प्रकारले आफ्नो स्वभावै नेचरै अर्कै लिएर आउनुहुन्छ। यसले गर्दाखेरि अर्काले के गर्दैछ, के अपनाउँदैछ, हामीलाई त केही सरोकार भएन। हामीले अङ्ग्रेजको धर्म मानेका होइनौँ, मैले अङ्ग्रेजको धर्म मानेको पनि होइन, प्रभु येशु ख्रीष्टलाई विश्वास गरेको हुँ। अनि यदि बाइबल इतिहास हामीले हेऱ्यौँ भनेदेखि येशु ख्रीष्ट चाहिँ एसिया महादेशको सेन्ट्रलमा उहाँ जन्मनुभयो, जो सारा संसारको मध्य भागमा पर्दछ। यस कारण किन भन्नु छ भने येशु ख्रीष्ट संसारको मध्यभागमा जन्मनुको कारण चाहिँ सारा संसारको मान्छेले ऊ येशु ख्रीष्ट त्यहाँ जन्मनु भयो भनेर देखोस् र येशु ख्रीष्टलाई विश्वास गरोस्। संसारका तत्त्वदर्शीहरू, ज्ञानीहरू, आर्कियोलोजिस्टहरू, के अरे खगोलविदहरूले येशु ख्रीष्टलाई खोज्दै यरुसलेममा पुगेका थिए। यसले गर्दाखेरि येशु ख्रीष्ट कुनै धर्ममा आघात पुर्याउनको लागि होइन, न त क्रिस्चियनहरू नै देशघाती काम गर्नको लागि हो। येशु ख्रीष्टलाई विश्वास गर्ने क्रिस्चियनहरू अथवा येशु ख्रीष्टका अनुयायीहरू त देशका सेवकहरू हुन्। म आज यो कुरो मेरो हृदयदेखि गर्वसँग भन्दछु। अनि अर्को कुरा, नेपालमा केही धार्मिक अभियन्ताहरू छन्, विशेष गरी हिन्दू धर्मसँग सम्बन्धित अभियन्ताहरू, उहाँहरूले बेला बेलामा क्रिसमसको बारेमा अपव्याख्या गरिरहँदाखेरि अथवा क्रिस्चियनहरूको विरोध गरिरहँदाखेरि यहाँले पनि भिडियो सामग्री मार्फत आफ्नो वास्तविकता बाइबलबाट का केही वास्तविक कुराहरू यहाँले प्रकट गर्नुहुन्छ, यहाँले यो किन गरिराख्नु भएको छ? अभियन्ताहरूले विरोध गर्दैमा मैले बुझेँ, यो कुरा चाहिँ विशेष गरी यस्ता धार्मिक अभियन्ताहरूलाई बेसी टेवा दिएर माथि पुर्याउने र फेमस गर्ने काम चाहिँ टिभी अथवा यी च्यानलहरूले नै गरिरहेका छन्। तिनीहरूलाई पनि क्रिस्चियनहरूले बेसी क्रिस्चियनहरूले गरिरहेका छन्। कति क्रिस्चियन टिभी त्यो च्यानलका मान्छेहरूलाई म कमेन्ट गरिरहेको हुन्छु, तपाईँहरूले गर्दा यस्ता मान्छेले बढावा पाइरहेका छन् भनेर। त्यसो भए यहाँले आधिकारिक रूपमा कुनै हिन्दी अभियन्ताहरूले क्रिस्चियनहरूको विरोध गरिरहँदाखेरि सामाजिक सञ्जाल मार्फत तपाईँले आफ्नो अभिव्यक्ति दिनुभएको छैन अहिलेसम्म, त्यसो भए त्यसबारेमा मलाई ल सुन्नुहोस्, तपाईँको निम्ति यो मेरो जवाफ हो। हिन्दू अथवा वेदले यस्तो भन्छ अथवा हिन्दू धर्मशास्त्रका अन्य धर्मग्रन्थहरूले यसो यसो भन्छन् भनेर यहाँले आफ्नो अभिव्यक्ति दिनुभएको छैन? मैले दिएको छु कतिचोटि, तर दिनु आवश्यक हो। तपाईँले बाइबलको कुरा, बाइबलको सत्यता पाइसकेपछि होइन, मैले दिएको छु तर दिने पनि ढङ्ग चाहिन्छ, किनभने कसैको व्यक्तिगत जीवनमा आघात पार्ने कुराहरू दिन मिल्दैन, अधिकार छैन, यो कानुनी क्षेत्रमा पर्ने, कानुनी दायराभित्र आउने कुराहरू हो। यस कारणले दिँदा पनि त्यो तरिकासँग दिनुपर्ने हुन्छ। कोही बेला फेसबुक लाइभमा आएर बोल्ने कुरा भिन्नै हो, तर फेसबुक लाइभमा मैले एक दुईचोटि बोल्दाखेरि उहाँहरूले हतार हतार आफ्नो च्यानलमा हाल्नुभयो र त्यहाँबाट आफू चम्काउने कुरा काम गर्नुभयो, इन्कम जेनेरेट गर्ने कोसिस गर्नु, त्यसले गर्दाखेरि यस्तो खालको प्रवृत्ति भएका क्रिस्चियनहरूले नै यस्ता खालका मानिसहरूलाई विरोधी गर्ने, विरोधी तत्त्वहरूको निर्माता नै क्रिस्चियन भएका छन् अहिले। किनभनेदेखि चाहिँ यदि मलाई अहिले म यहाँ के येशूको बारेमा म बोल्दैछु, तपाईँ आएर क्रिस्चियन आएर मसित यो कुरो मौका दिँदै हुनुहुन्छ, म बोल्दैछु। यदि एउटा अर्को हिन्दू समाजबाट अथवा वैदिक सनातन धर्मावलम्बीको माध्यमबाट तपाईँले आएर, तपाईँ त्यस समाजबाट आएको र मैले यो कुरो बोल्न मिल्थ्यो र म बोल्थेँ र
त्यसले गर्दा यो कुरो समय दिनु हुँदैन नि, म त त्यस्तो घरभित्र दिन्न थिएँ नि, तर तपाईँले तर उहाँहरूले चाहिँ यसो गर्नुहुन्छ, स्वागत गरी गरी खोजी खोजी गई गई लु भन्नुहोस् तपाईँ के भन्नुहुन्छ भनेर गरिरहनु भएको छ, यो चाहिँ लाजमर्दो कुरा हो। वेदान्त दर्शनमा नै यीशु ख्रीष्ट तपाईँले पाउनुभयो भनेर भन्नुभयो, त्यसो भए बाइबल किन पढ्ने त? बाइबल भनेको चाहिँ परमेश्वरको वचन हो। वेदान्त दर्शनहरू चाहिँ धर्मशास्त्रहरू हुन् र यी धर्मगुरुहरूले लेखेका हुन्। यस विषयमा तपाईँलाई मैले प्रश्न पार्नु छ पर्छ भनेदेखि चाहिँ आर्यन हिस्ट्री पढ्नुपर्ने हुन्छ, यो निकै लामो जान्छ। किन वेदान्त दर्शनभित्र यीशु ख्रीष्टको कुराहरू आयो भन्ने कुरा चाहिँ तपाईँले बोल्गा टु गेन्जेस भन्ने पुस्तक पढ्नुहोस्। बोल्गा टु गेन्जेस भन्ने पुस्तक आर्यन हिस्ट्री हो त्यो, त्यो पढेपछि चाहिँ वेदान्त दर्शनभित्र यीशु ख्रीष्टको कुराहरू कसरी आयो भन्ने कुराहरू कतै कतै तपाईँले पाउनुहुनेछ। यसले गर्दाखेरि चाहिँ वैदिक दर्शनका लेखकहरूले किन यीशु ख्रीष्टको बारेमा लेखे त वेदान्त दर्शनभित्र, यो कुरो हो प्रश्न चाहिँ। खास गरी चाहिँ वैदिक दर्शनका ज्ञाताहरूले यीशु ख्रीष्टको बारेमा कतै कतै लेखेको पाइन्छ कसरी त भन्नुहुन्छ भनेदेखि चाहिँ, त्यतिखेरको समयमा आर्यनहरू हिब्रूहरूको साथमा धेरै वर्षसम्म गुलामी अवस्थामा रहेको इतिहास छ। यसकारणले हिब्रूहरूको दासत्वमा रहेको कारणले यहोवा परमेश्वरको बारेमा आर्यनहरूले धेरै कुरो सिकेको कारणले श्रुति ग्रन्थ बाटोमै हरायो र स्मृति ग्रन्थ नैमिषारण्यमा आएर फेरि ग्रन्थ लेख्नु पऋ्यो। नैमिषे निमिषे क्षेत्र क्षेत्रे ऋषय सौनकादय सत्रम स्वर्गाय लोकाय सहस्रम समासत तैक धातुमुनय प्रातहुत हुताग्नय संस्कृतम सुतमासिनम प्रपक्षु इदमादरात् भनेर शास्त्रले भन्दछ। नैमिषारण्यको ठुलो एउटा के महत्त्व छ। नैमिषारण्यमा जब स्मृति ग्रन्थ लेखियो त्यतिखेर अलिअलि अलिअलि पहिलो पुस्ता बाटोमा मरेको कारणले दोस्रो पुस्ताले सम्झिँदै लु लेखौँ भनेर लेख्दाखेरि चाहिँ कतै कतै यीशु ख्रीष्टको कुराहरू पनि अथवा त्यो शब्द ब्रह्म शब्दाक्षरम ब्रह्म भन्ने शब्दलाई पनि त्यहाँ हालिएको कुराहरू छ र यो कुरा बाइबलमा वेदमा पाउँदछौँ। तर वेदले मैले अघि नै भने वेदले धार्मिकताको मार्गमा हामीलाई आस्तिक तुल्याउँदै डोर्याउँदै यीशु ख्रीष्टको शरणमा पुर्याएको छ। गलती 3:23-24 पद अघि नै त्यसको उत्तर भइसकेको छ र अब यहाँबाट यहाँभन्दा अधिक मात्रामा जान्नु हो भने यीशु ख्रीष्टको शरणमा जानुपर्छ, परमेश्वरको दिव्य वचन पढ्नुपर्छ, उद्धारको सम्पूर्ण परिपूर्णता चाहिँ यीशु ख्रीष्टको वचन हो। मैले यहाँ तपाईँको घरमा आएर माफ गर्नुहोला, मैले पहिलो पटक संस्कृत भाषामा बाइबल देखेँ नयाँ करार होइन, यो अहिलेको डिजिटल एजमा नागरिकको माग पनि हो कि संस्कृत भाषामा विश्वभरमा भएका प्राय भाषाहरूमा छापिएको बाइबल हो, यसमा कुनै नौलो कुरो त भएन। तर यो सँगसँगै एउटा गलत संस्कार र मानसिकताबाट नेपाली भाषी क्रिस्चियनहरू गाइडेड छन् कि गलत सिकाइएको छ उनीहरूलाई कि हामीले रामायण पढ्नुहुन्न, हामीले वेद पढ्नुहुन्न, संस्कृत पढ्नुहुन्न अथवा अरू कुनै धर्मग्रन्थहरू पढ्नुहुन्न भनेर त्यसरी सिकाइएको छ। यो बारेमा यहाँको विचार के छ, के भन्न चाहनुहुन्छ? यदि रामायण नपढेको थियो भने, वेदहरू नपढेको थियो भने, ती के अरे अनेकौँ 18 पुराणहरू गीताहरू नपढेको थियो भने आज हाम्रो भारतवर्षका नेपालीहरू अथवा के अरे भारतवर्षका सारा मानिसहरू सबै नास्तिक हुन्थे, ऐश्वरवादी हुन्थे, यहाँ कोही पनि न धर्मै न त ईश्वर रहने थियो न त धर्म नै रहने थियो। यसकारणले अब यी धर्मशास्त्रहरू पढेर नै हामीलाई ईश्वर रहेछ भन्ने कुरा ईश्वर खोज्ने प्रेरणा दियो। आजसम्म कतै कुनै तीर्थमा पशुहरूको ताँत लागेको छैन, तीर्थ गर्न गएको पशुहरू हेर त भनेर मान्छे ईश्वर खोज्न गइरहेको छ, ताँत लागिरहेको छ भनेपछि मान्छेलाई आत्मा भन्ने कुरा थाहा छ, प्राण आत्मा शरीर भन्ने कुरा थाहा छ र ईश्वर चाहिन्छ भन्ने कुरा थाहा छ, यो चाहिँ शास्त्रहरूले सिकाएको हो। आज एउटा मानिस प्रभु यीशु ख्रीष्ट मलाई बचाउनुहोस् भन्दै जान्छ, कारण चाहिँ के हो भने तिनै महाभारत र तिनै रामायणको कारणले गर्दाखेरि हो, किनभने पहिला त्यहाँ गएर ईश्वर खोज्ने प्रेरणा पायो अनि ए ईश्वर त यहाँ पो रहेछ भनेर त्यहाँ गएर टुङ्गो लाग्यो। गलती 3:23-24 पद प्रशस्तै छ हामीलाई प्रश्न बुझ्नको लागि। यसकारण अर्को कुरा रह्यो संस्कृत, हामी नेपाली भाषा पढ्दैछौँ नि,
यो संस्कृतबाट उत्पन्न भएको नेपालीको बच्चा हो संस्कृत भाषा के अरे संस्कृतको बच्चा हो नेपाली भाषा. हिन्दी भाषा पनि संस्कृतकै बच्चा हो. यसले गर्दाखेरि चाहिँ धेरै हाम्रो वैदिक सनातन धर्मावलम्बीहरू भन्दछन् संस्कृत भाषा नै सम्पूर्ण भाषाको जननी हो. सायद मलाई त्यो लाग्छ जहाँसम्म उहाँहरू ठिकै भन्दै हुनुहुन्छ. किनभने संस्कृत भाषा यदि आज तपाईँले र मैले समयमै पाएका थियौँ भने हाम्रो भारतवर्षमा ती मठ मन्दिरका मालिकहरू तत्त्वदर्शी तत्त्वज्ञानी ऋषि महर्षि पण्डित पुरोहितहरूले सबभन्दा पहिला यीशुलाई विश्वास गर्ने थिए. आज यहीको कमी भएको कारणले चाहिँ आज त्यो उहाँहरूकोमा जान पनि हामी झिस्किचाउँछौँ. उहाँहरूले विश्वास पनि गर्न मान्नुहुन्न किनभने हाम्रो परम्परा अर्कै छ, हाम्रो रूढिवादी हाम्रो शास्त्र अर्कै छ भन्नुहुन्छ. किनभने संस्कृत बाइबल भाषामा बाइबल यदि पहिला समयमै पाएको थियो भने एकचोटि मिसनरी आएर बङ्गालमा आएर एउटा निकै पहिलाको मिसनरी आएर बङ्गला के अरे संस्कृत भाषामा बाइबल त उहाँले प्रिन्ट गर्नुभएको थियो. तर दुःखलाग्दो कुरा कतिवटा कारणवश त्यहाँभित्र नराम्रो राजनीतिक कुराहरू पसेको कारणले त्यो बाइबल सम्पूर्ण प्रकारले विलय भएर गयो. र जसले यो काम गर्नुभएको थियो उहाँले उहाँ पनि यहीँ बङ्गालमै उहाँ मर्नुभयो. उहाँको काम सक्सेस भएन. तरै पनि बाइबल सोसाइटीले हिम्मत हारेन र आज नयाँ नियम नै भए तापनि हामीसित बाइबल संस्कृत भाषामा छ. र यो संस्कृत भाषामा बाइबल हामीले पाएको कारणले चाहिँ हामी ठुल्ठुला मठ मन्दिरमा पढिलेखेका विद्वान मानिसहरूको बिचमा बेधडक गएर हामी जान पाउँछौँ र उहाँहरूलाई यो सुसमाचार परमेश्वरको वचन संस्कृतको भाषाबाट पढेर सुनाउन पाउँदछौँ. यी मानिसहरूले पहिला त देख्ने बित्तिकै पहिला त यसो पढ्छन् र पहिला ढोग्न थाल्छन्, ओहो चुम्मा गर्न थाल्छन् यो संस्कृत बाइबललाई देखेर. किनभने आजको मानिसको तृष्णा छ, किनभने एउटा समाज छ, आफ्नो परम्परा छ, आफ्नो परिपहिचान छ, आफ्नो चिनारी छ. यस चिनारीको साथसाथै संस्कृत भाषामा बाइबल पाउनु हाम्रो भारतवर्षका समस्त मानिसहरूको लागि गर्वको कुरा हो. अनि यही कुरा चाहिँ आज हामीमा नबुझेको कारणले क्रिस्चियनहरू भएको कारणले येशु ख्रिस्टलाई जान्नुभन्दा बाइबलको ज्ञान लिनुभन्दा क्रिस्चियन मात्रै भएको कारणले धर्म परिवर्तन गरेको कारणले स्वभाव चाहिँ परिवर्तन नभएका मानिसहरूको सङ्कीर्ण मनस्थितिले गर्दाखेरि आज यो संस्कृत भाषा झन्नै विलय हुँदै गइसकेको छ. तर परमेश्वरको महिमा होस् बाइबल सोसाइटीलाई हामी बेङ्गलोर बाइबल सोसाइटीप्रति हामी कृतज्ञ छौँ. संस्कृत बाइबल उहाँले उपलब्ध गराउनु भएको छ. म यही बाइबललाई अहिले प्रार्थना गरिरहेको छु. यो संस्कृतमा छ, यसलाई नेपालीमा र इङ्ग्लिसमा तिनटै भाषामा सँगसँगै दाँजेर लेख्न प्रयत्न गरिरहेको छु गरिरहेको छु. प्रभुको अनुग्रहमा यदि यो काम सफल भयो भने संस्कृत इङ्ग्लिस र नेपाली सँगसँगै आउनेछ. नेपाली र इङ्ग्लिसमा हुँदाहुँदै पनि किन फेरि त्यसमा नेपाली र इङ्ग्लिसमा चाहियो भनेर भन्दै हुनुहुन्छ, के भन्न खोज्नुभयो? संस्कृत मात्रै जानेर मैले मात्रै जाने नि त. यदि नेपाली पढ्न जान्नेले त संस्कृत पनि त्यहीँ सँगसँगै हुँदा उसले संस्कृत पनि पढ्न थाल्छ. ए नेपाली भन् यहाँ यस्तो लेखेको छ, यहाँ यस्तो लेखेको छ, त्यहाँदेखि बुझ्न थाल्छ ए संस्कृत. मैले भन्न खोजेको चाहिँ अलरेडी त्यही जुन छापिएको छ त्यसलाई संस्कृत नेपाली र इङ्ग्लिसमा राख्न खोज्नु भएको त्यति मात्रै हो. तर तपाईँले लेख्न खोज्नु भएको त होइन नि ट्रान्सलेसन संस्कृतको जुन परमेश्वरले यदि अनुमति दिनुभयो र सुन्नुहोस् न, परमेश्वरले यदि अनुमति दिनुभयो र बाइबल सोसाइटीबाट पर्मिसन मैले पाएँ भने संस्कृत नेपाली संस्कृत भाषामा अर्को फेरि म नेपालीमा के अरे संस्कृत भाषामा बाइबल छाप्न तयार छु. किन यो भएन? यो त अब बाइबल सोसाइटीले गर्न छाड्यो नि त काम. अब त कन्टिन्यू अगाडि हामी जानु पऱ्यो. बाइबल सोसाइटी निराश भइसकेको छ. हामी क्रिस्चियनको कमजोरीले गर्दाखेरि कसैले डिमान्डै छैन, के गर्नु भन्छ? झन् यो च्याप्टर क्लोज भइसकेको छ बाइबल सोसाइटीबाट संस्कृत भाषामा छाप्नलाई. जुन पृष्ठभूमिबाट तपाईँ आउनुभयो आज तपाईँको पुरा पृष्ठभूमि सुन्यौँ. 16 वर्ष यहाँले वेद दर्शन अध्ययन गर्नुभयो, अन्त त यीशु ख्रीष्टलाई पाउनुभयो मुक्ति खोज्ने क्रममा. आज त्यही पृष्ठभूमिबाट जीवन जिराखेकाहरूको निम्ति तपाईँले सुसमाचारको केही तपाईँले गर्नुभएको प्रश्नको उत्तरमा सन्देश त अघि पनि मैले दिएँ र पनि फेरि पनि यहाँभन्दा अधिक मात्रामा मसित पुस्तकहरू छन्. 5 पुस्तक मैले लेखेको छु. वेदान्तलाई नियाल्दा ख्रिस्ट यीशुको दर्शन भन्ने सबभन्दा पहिलाको मेरो एउटा खुड्किला हो. त्यसपछि उत्सर्ग इङ्ग्लिसमा रेभुलेसन अफ वैदिक फिलोसोफी भन्ने, अरू आसामिस भाषामा पनि ट्रान्सलेसन भएको छ, अरू बङ्गला भाषामा पनि ट्रान्सलेसन हुँदैछ, अरू भाषामा इङ्ग्लिसमा ट्रान्सलेसन भइसक्यो, अरू पुस्तकहरू छन्. साथसाथै म सन्देश दिइरहेको छु, मेरो काम कन्टिन्यू भइरहेको छ. लकडाउनले मेरो सेवकलाई बन्द गरेको छैन. त्यसले गर्दा चाहिँ मैले युट्युबको च्यानलबाट युट्युब माध्यमबाट माधव उपाध्याय भन्ने तपाईँले खोलेर हेर्नुभयो भनेदेखि चाहिँ त्यहाँबाट पनि म हाम्रो नेपाली जगतमा हिन्दी भाषीहरूको बिचमा सन्देश दिइरहेको छु. अनि यो बाइबलको माध्यमबाट यी पुस्तकको माध्यमबाट पनि सन्देश दिइरहेको छु. आज यो भिडियोको माध्यमबाट पनि यो
च्यानलबाट पनि म तपाईहरुलाई सन्देश दिइरहेको छु, परमेश्वरको राज्यको काम कसैले छेक्न थुन्न सक्दैन। अनि यो काम लगातार जबसम्म प्रभु येशू ख्रीष्टको तुरहीको आवाज बज्दैन आफ्नो मण्डली उठाएर लानुहुन्न तबसम्म यो सन्देश कन्टिन्यू भइरहनेछ। प्रेरितको पुस्तकमा आमेन लागिएको छैन, आमेन लेख्न बाँकी छ। तपाईँ र म हुँ त्यो प्रेरितको पुस्तक पूर्ण गर्ने, अनि तपाईँ जब प्रभु येशू ख्रीष्टको आगमनमा तपाईँ हामी उठाइ लगिन्छौँ त्यतिखेर प्रेरितको पुस्तक आमेन हुनेछ। र आज यो सन्देश तपाईँको लागि हुन्छ। यहाँले आफ्नो अमूल्य समय दिनुभयो, धन्यवाद। तपाईँले पनि यो महत्त्वपूर्ण समय दिनुभएको लागि उपहार टिभीको माध्यमबाट आज तपाईँहरू सबैलाई, श्रोतागणहरूलाई सबैलाई, यो मैले पनि बोल्ने मेरो जीवनबाट, मेरो जीवनमा प्रभु येशू ख्रीष्टले के काम कसरी गर्नुभयो र मेरो जीवनमा कसरी परिवर्तन आयो, मेरो जीवनमा प्रभुले के कस्तो प्रकारले त्यो मलाई मेरो मैले खोजेको कुरा तृप्ति गरिदिनु भयो भन्ने कुराहरू मैले राख्न पाएँ, म कृतज्ञ छु। अनि अन्तमा पनि म आग्रह गर्दछु तपाईँलाई योभन्दा अधिक मात्रामा जानकारी आवश्यक पर्यो भनेदेखि चाहिँ यही च्यानलको माध्यमबाट म तपाईँसँग आग्रह गर्दछु, माधव उपाध्यायको उपाध्याय युट्युब च्यानलमा तपाईँले हेर्नुहोस् र पुस्तक तपाईँलाई चाहियो भने भन्नुहोस्, म तपाईँलाई पुस्तक उपलब्ध गराइदिनको लागि तयार छु। परमेश्वरले आजको यो टिभीको च्यानलको माध्यमबाट तपाईँहरू सबैलाई येशू नाउँमा शान्ति होस्। जय मसीह। दर्शकवृन्द, आजको यो अर्थपूर्ण संवाद तपाईँलाई कस्तो लाग्यो? कार्यक्रम कृष्ण सरकारका लागि आज हामीसँग हाम्रो अतिथिको रूपमा हुनुहुन्थ्यो पण्डित माधव उपाध्याय। उहाँको बारेमा थुप्रै भिडियो सामग्रीहरू उहाँकै युट्युब च्यानलमा प्रकाशन भएका छन्, तपाईँले त्यहाँ गएर पनि उहाँको बारेमा थुप्रै जानकारी लिन सक्नुहुनेछ। उहाँको जन्म सन् 1962 सालमा भयो र करिब 16 वर्षसम्म उहाँले वैदिक दर्शन अध्ययन गर्नुभयो भारतमा गएर। तत्पश्चात मुक्ति खोज्ने क्रममा सन् 1997 सालमा उहाँले अन्ततः येशू ख्रीष्टलाई आफ्नो जीवनमा मुक्तिदाताको रूपमा ग्रहण गर्न पुग्नुभयो। एउटा अपत्यारिलो जीवन गवाई हामीले सुन्यौँ। उहाँसँगको यो संवाद कस्तो लाग्यो? आफ्ना प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा दिनुहोला। यति भन्दै सिलगढीबाट बिदा हुन्छु। हवस् त, जय मसीह, नमस्ते।